नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री ओलीले सुरक्षा चुनौती बढेको सार्वजनिक गरिसके पूर्वाग्रही प्रतिक्रिया आउने क्रम जारी। राष्ट्रवादी अडान राख्ने असुरक्षित हुने गरेको इतिहासका कारण यी विषय चुनौतीपूर्ण। नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्न संयुक्त राष्ट्र संघीय विकास नीति समितिको सिफारिस। स्तरोन्नतिपछि देखा पर्ने चुनौती न्यूनीकरणमा समेत ध्यान दिनुपर्ने विश्लेषण। आफूलाई प्रधानमन्त्रीबाट हटाइए अर्को चुनावमा 2/3 बहुमत ल्याएर सिंहदरबार फर्कने प्रधानमन्त्री केपी शर्मा ओलीको चुनौती। संसद सहज तरिकाले चल्न दिनुपर्ने जिकिर। नेत्र विक्रमचन्द विप्लव समूहसँग वार्ताको लागि गृहमन्त्री रामबहादुर थापा नेतृत्वमा 2 सदस्यीय सरकारी टोली गठन। विप्लव समूहद्वारा प्रकाण्डको नेतृत्वमा वार्ता टोलीको घोषणा। नेकपाको आधिकारिकता विवाद निर्वाचन आयोगमा दुवै पक्षद्वारा आफैले आधिकारिकता पाउने दावी। विवादको विषय अध्ययनकै क्रममा रहेको आयोगको भनाई। शेयर बजार बढेसँगै चीनमा अर्बपतिको संख्या बढ्यो। चीनमा कुल अर्बपतिहरूको संख्या 1058, अर्बपतिहरूको संख्या 1000 भन्दा बढी हुने चीन पहिलो देश। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा बाँसबारी युवा क्लब र मध्यपुर युथ एसोसिएसनको जित। बाँसबारीसँग पुल्चोक स्पोर्ट्स क्लब र मध्यपुरसँग श्रीकुमारी पराजित। माउन्टेन टेलिभिजन। अब समाचार विस्तारमा। परिवर्तित घटनाक्रमको असर स्वरूप नेपाली राजनीति तरल भएको छ। यो सँगै शीर्ष नेताहरूले खतराको महसुस गर्ने समेत चलिरहेको छ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले समेत आफूलाई असुरक्षित रहेको सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। नेपालमा यसअघि पनि राष्ट्रवादी अडान राख्नेहरू चर्को सुरक्षा घेरामा बसे पनि सुरक्षित रहन नसकेको इतिहासको कारण प्रधानमन्त्रीको यो भनाइलाई हल्का रूपमा लिन नहुने विश्लेषण भइरहेको छ। प्रधानमन्त्री ओलीले गण्डकी प्रदेश स्तरीय कार्यकर्ता भेलामा आफू असुरक्षित रहेको बताउनुभयो। प्रधानमन्त्रीको उक्त भनाइलाई लिएर विभिन्न कोणबाट विभिन्न खाले टीका टिप्पणी नै सार्वजनिक भए। पार्टीको आन्तरिक द्वन्द्वका कारण पछिल्लो पटक मुलुकमा विकसित भएको राजनीतिक घटनाक्रम र सत्तारूढ राजनीतिक दलभित्र देखिएको विकृत आरोप प्रत्यारोपका स्तरलाई हेर्दा प्रधानमन्त्री ओलीले सोमबार पोखरामा दिनुभएको असुरक्षाको अभिव्यक्तिलाई हलुका ढङ्गले लिन भने सकिन्न। आफू सत्तामा हुँदा र नहुँदाको अवस्थामा समेत देशको अखण्डता र सार्वभौमिकताका सवालमा स्पष्ट अडान राख्दै आउनुभएका प्रधानमन्त्री ओली पछिल्लो समय मिचेका सीमाका सम्बन्धमा अति नै संवेदनशील हुनुहुन्छ। प्रधानमन्त्री ओलीले पछिल्लो समय अतिक्रमित नेपाली भूभाग फिर्ता गर्न कूटनैतिक दबाव नै सुरु भएपछि छिमेकी मुलुक भारत प्रधानमन्त्री ओलीसँग रुष्ट बन्दै आएको तथ्य पनि छर्लङ्गै छ। यस्तोमा उतैको सहमा आफ्नो राजनीति सुरक्षित रहेको देख्ने नेपालकै कतिपय सुनामधन्य राजनीतिक हस्ती र सत्तारूढ दल नेकपा भित्रै पनि दक्षिणकै आठ भरोसामा राजनीति गर्नेहरू समेत प्रधानमन्त्रीका पछिल्लो अडानबाट सन्तुष्ट नभएको त सत्तारूढ दलमै देखिएको विस्फोटक स्थिति पनि बताइसकेको छ। यी र विगतका अनुभवलाई हेर्दा कतै आफूले लिएको राष्ट्रवादी अडान नै आफ्नै लागि काल बन्दै आएको त छैन भन्दै आफ्नो असुरक्षाको प्रश्न उठाउनु जायज नै हो। विश्व राजनीतिक मञ्चमा हेर्ने हो भने कतिपय राजनीतिक हत्याको शिकार भएका व्यक्तिहरू कडा सुरक्षा घेरामा बस्दा पनि सकुशल रहन सकेनन्। छिमेकी मुलुक भारतमा भएका 2 चर्चित राजनीतिक हत्याका घटनालाई नै हेर्दा सबै कुरा खुलस्त हुन्छ। भारतकी शक्तिशाली प्रधानमन्त्री इन्दिरा गान्धी र उनकै पुत्र भारतकै प्रधानमन्त्री राजीव गान्धी कडा सुरक्षा घेराका बावजुद हत्याराको निशानामा परेका थिए। भारतबाट अलिक टाढा जाने हो भने अमेरिकाका राष्ट्रपति अब्राहम लिङ्कन, जोन एफ केनेडीलाई उदाहरणका रूपमा लिन सकिन्छ। राष्ट्रपति बहाल रहेकै अवस्थामा सुरक्षा घेरा तोडेर हत्याराले लिङ्कन र केनेडीको हत्या गरेको थियो। यति मात्रै होइन, हाम्रै आफ्नै मुलुकमा इसारा बिना चरोले पनि प्रवेश पाउन मुस्किल छ भनिने नारायण हिटी राजदरबार भित्रै तत्कालीन राजा श्री 5 वीरेन्द्रको वंश नै नाश हुने गरी सपरिवार सामूहिक हत्या भएको धेरै समय
बितेकै छैन। यस्तोमा पार्टीभित्रको कलहले आक्रान्त बनेको नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले सार्वजनिक गरेको असुरक्षाको कुरो मात्रै राजनीतिक हतियार हो भनेर भनिहाल्ने अवस्था भने छैन। प्रधानमन्त्री ओली स्वभावैले कतिपय गम्भीर प्रकृतिका विषयलाई हलुका ढङ्गले व्यक्त गर्नुहुन्छ। यस्तोमा उहाँले पोखरामा दिएको अभिव्यक्तिलाई राजनीतिक व्यङ्ग्यको विषय बनाइ हाल्नु वा यसमा आलोचनात्मक विचार तयार गरिहाल्नु अलिक हतार र असुहाउँदिलो पनि हुन सक्छ। राजनीति गर्ने र राजनैतिक रूपमा टीका टिप्पणी गर्ने अन्य थुप्रै विषय हामीसँग छन्, तर जीवधनकै प्रश्नलाई भने राजनैतिक रङ दिएर टिप्पणी गरिनु भने उचित हुँदैन। माथि उदाहरणका रूपमा उल्लेख गरिएका हत्याका प्रसङ्ग र त्यहाँ भएका सुरक्षा व्यवस्थाको तुलनामा नेपालको सुरक्षा व्यवस्थालाई दरो सुरक्षा घेराका रूपमा लिनै नसकिने स्थितिमा प्रधानमन्त्रीको अभिव्यक्ति लगत्तै सुरु भएका टीका टिप्पणी यसै पनि पूर्वाग्रहग्रस्त मानसिकताका उपज हुन् भन्दा अत्युक्ति नहोला। राजनैतिक हत्याको अभिष्ट राखेर योजना बनाउनेका लागि कुनै न कुनै छिद्र तयार भएकै हुन्छन् र स्वयं कार्यकारिणीमा रहेको व्यक्तिबाटै आफू असुरक्षित रहेको भनाइ सुरक्षा घेराभित्रैबाट आउँदछ भने त्यो गम्भीर विषय हो र यसमा देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीको सुरक्षा जिम्मेवारी लिएका निकाय समेत गम्भीर बन्नुपर्ने हुन्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। नेपालमा जतिसुकै राजनीतिक गतिरोध भए पनि पछिल्ला वर्षहरूमा गठन भएका सरकार र जनताको प्रयासले नेपालको आर्थिक सूचकहरू उकालो लाग्ने क्रम जारी छ। नेपालले आर्थिक क्षेत्रमा गरेको प्रगतिको आधारमा संयुक्त राष्ट्र संघीय विकास नीति समिति सीडीपीले नेपाललाई अति कम विकसित मुलुकबाट स्तरोन्नति गराउँदै विकासशील मुलुकमा सूचीकरण गर्न सिफारिस गरिएको छ। झट्ट सुन्दा यो सिफारिसमा फाइदा मात्रै रहेको जस्तो देखिए पनि नेपाल जस्तो अर्थतन्त्र भएको मुलुकलाई भने केही विषयमा घाटा हुने भएको भन्दै यसबारे बहस सुरु भएको छ। नेपाललाई संयुक्त राष्ट्रिय संघीय विकास नीति समिति सीडीपीले अधिकतम विकसित मुलुकको सूचीबाट हटाएर विकासशील मुलुकमा स्तर उन्नति गर्न सिफारिस गरेको छ। यो सिफारिस लगत्तै राष्ट्रिय संघले 2026 सम्म विकासशील मुलुकमा स्तर उन्नति हुनुका लागि गर्नुपर्ने आवश्यक तयारी सक्न नेपाललाई 5 वर्षको तयारी समय दिएपछि यसको पक्ष र विपक्षमा समेत बहस सुरु गरेको छ। अति कम गरिबको मुलुकबाट विकासशील मुलुक बन्नु मुलुककै लागि प्रतिष्ठाको विषय हो, तर मुलुकको वर्तमान अर्थतन्त्रको स्वरूप र अवस्थालाई हेर्दा विकासशील मुलुकका लागि अझै वातावरण तयार भइसकेको अवस्था भने देखिँदैन। आयात र रेमिटान्समुखी अर्थतन्त्रको टेकोमा अड्डिएको नेपालको निर्यात व्यापार समेत उत्साहजनक छैन। यसैले पनि विकासशील मुलुकमा उक्लिने यो अवसर कति दिगो हुने हो भन्ने प्रश्न उठ्नुलाई अस्वाभाविक मान्न सकिँदैन। नेपालले राष्ट्रिय संघलाई उपलब्ध गराएको आर्थिक र मानव सूचाङ्कमा गर्दै आएका प्रगति प्रतिवेदनका आधारमा सीडीपीले स्तर उन्नतिको सिफारिस गरेको प्रष्ट छ। राष्ट्रसंघले निर्धारण गरेको मानक अनुसार विकसित मुलुकमा स्तर उन्नति हुनुका लागि कुनै पनि देशले मानव सम्पत्ति सूचाङ्कमा 66 भन्दा बढी अङ्क ल्याउनु पर्नेछ। त्यसैगरी आर्थिक जोखिमको सूचाङ्कमा 32 भन्दा कम हुनुपर्ने र प्रति व्यक्ति आय 1222 अमेरिकी डलर हुनुपर्ने हुन्छ। यसमा अघिल्ला दुई मापदण्डमा नेपाल सफल रहेको छ। मानव सम्पत्ति सूचाङ्कमा नेपालले 71.2 अङ्क प्राप्त गरेको छ भने आर्थिक जोखिमको सूचाङ्कमा नेपालले 28.4 अङ्क प्राप्त गरेको छ। तर प्रति व्यक्ति आएको हकमा भने नेपालले मापदण्ड पूरा गर्न सकेको छैन। राष्ट्रिय संघले तोकेको प्रति व्यक्ति आय 1222 अमेरिकी डलर हुनुपर्नेमा नेपालको भने 1058 डलर मात्रै रहेको छ। यद्यपि तोकिएका 3 मापदण्ड मध्ये कुनै 2 मापदण्ड पूरा गर्ने मुलुक विकासशील मुलुकमा स्तर उन्नति हुन भने सक्दछन्। मुलुकका लागि सीडीपीको यो सिफारिस गौरवको विषय हो, तर यो सँगै कतै हामीलाई यो गौरवको विषय गलपासो त बन्ने होइन, त्यसबारे सोच्नु पनि उत्तिकै आवश्यक छ। मुलुकको स्तर उन्नति हुँदा मुलुकका सामु आइपर्ने जोखिम र चुनौतीको सामना कसरी गर्ने विषयमा सरकार बेलैमा गम्भीर बन्नुपर्ने हुन्छ। यसैगरी अति कम विकसित मुलुकका रूपमा अहिले नेपालले पाउँदै आएका विभिन्न प्रकारका व्यापारिक सुविधासँगै दात्री राष्ट्रबाट उपलब्ध हुँदै आएका सहयोग रोकिन सक्दछन्। तिनको विकल्पका बारेमा राज्यले रणनीति नै बनाएर अगाडि बढ्नुपर्ने हुन्छ र यसका लागि कसरी अगाडि बढ्ने भन्ने विषयमा निजी क्षेत्र र सरकारवाला निकायको राय र सुझाव लिनु पनि उत्तिकै आवश्यक छ। भूकम्पले चौपट बनेको अर्थतन्त्र सुध्रिन नपाउँदै कोरोना महामारीले झण्डै कोमामा पुगेको अवस्था छ। अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिकामा रहेको निजी क्षेत्र यसबाट उम्किन सकेको छैन। नागरिकको आय स्तर खस्किएको छ।
पछिल्लो समय सार्वजनिक भएको राष्ट्रिय योजना आयोग र राष्ट्रिय संघीय विकास कार्यक्रमले तयार पारेको मानव विकास सूचाङ्क प्रतिवेदनका आधारमा पनि नेपालको यो स्तर उन्नतिको प्रस्तावमा यति बेला हतार देखिएको हो कि भन्न सकिन्छ। आयोगकै प्रतिवेदनले कोरोनाका कारण आर्थिक उपलब्धि र मानवीय सम्पत्तिमा हाल मुलुकले प्राप्त गरेका अङ्कहरू उल्टिन सक्ने बताएको छ। आयोगले स्तर उन्नतिकै लागि आधार पार्ने भन्दै तयार पारेको प्रतिवेदन आफैले स्तर उन्नति पछिका सम्भावित जोखिमबारे चर्चा गरेको छ। नेपालले विकासशील मुलुकको दर्जा पाइरहँदा हाल उपलब्ध सहुलियतपूर्ण भन्सार सुविधा, सहुलियतपूर्ण ऋण, कर छुटसँगै अन्य थुप्रै खाले व्यापारिक सुविधा गुमाउनु पर्ने हुन्छ। हाल नेपालले कुल 14 खर्बको वैदेशिक व्यापारमा निर्यातको हिस्सा 1 खर्ब मात्रै रहेको छ। यस्तो स्थितिमा स्तर उन्नति हुँदा गुम्ने सुविधाकै कारण निर्यात व्यापार झनै खस्किने निश्चित नै छ। तर स्तर उन्नति हुँदा नेपाल जस्ता मुलुकले जोखिम मात्रै बेहोर्नु पर्ने भन्ने चाहिँ होइन। मुलुकको स्तर उन्नति भएमा विश्व समुदायमा विकासशील राष्ट्रका रूपमा प्रतिष्ठा पाइने र यसले वैदेशिक लगानीको वातावरण पनि बनाउने सम्भावना पनि उत्तिकै रहन्छ। यस्तोमा सरकारले गम्भीर भएर रणनीति तयार गर्ने हो भने सम्भावित जोखिमलाई कर्मिक रूपमा कम गर्दै लान नसकिने भन्ने चाहिँ होइन। यसले स्तर उन्नतिपछि मुलुकले बेहोर्नु पर्ने सम्भावित जोखिम न्यूनीकरण गर्नकै लागि अहिले प्राप्त 2026 सालभित्रको यो अवधिमा सुधार उन्मुख कार्यक्रम बनाएर तिनको कार्यान्वयन गर्ने सुविधा नेपालले प्राप्त गरेको छ, जसलाई सरकार सञ्चालनमा रहेकाहरूले गम्भीरतापूर्वक लिनु आवश्यक पनि छ। माउन्टेन टेलिभिजन राजनैतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको मूल्याङ्कन राजनैतिक परिणामले गर्ने बताउनु भएको छ। मंगलबार झापाको बिर्तामोड स्थित पूर्वाञ्चल क्यान्सर अस्पतालको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले अदालतको फैसला कार्यान्वयन गर्न र आगामी फागुन 23 गते संसदको बैठक बोलाएको पनि बताउनु भएको छ। उहाँले सहज तरिकाबाट संसद चल्न नदिने समेत उल्लेख गर्नुभयो। अदालतको फैसलाको मूल्याङ्कन परिणामले गर्नेछ। म केही पनि बोल्दिनँ। मेरो काम त प्रधानमन्त्रीको हिसाबमा अदालतले गरेको फैसला मान्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो। 23 गते अधिवेशन बोलाएको छु। 23 गते अधिवेशन बस्छ। राम्ररी अधिवेशन चलाएर अगाडि बढाउने मेरो प्रयास हुन्छ। मेरो नकारात्मक भूमिका कहिले पनि हुँदैन, सकारात्मक भूमिका हुन्छ। प्रधानमन्त्री ओलीले आफू कतै मुद्दा हाल्न जाने व्यक्ति नभई आफ्नो मुद्दा जनतामा लिएर जाने भएकोले आफूलाई प्रधानमन्त्रीबाट हटाइए अर्को चुनावमा 2/3 बहुमत ल्याएर सिंहदरबार फर्कने दावी समेत गर्नुभयो। म मुद्दा हाल्न गएको पनि छैन, यो पाउँ त्यो पाउँ भनेर। म राजनीति गर्ने मान्छे। म माग्न जाँदा, दरखास्त हाल्न जाँदा, निवेदन हाल्न जाँदा तपाईहरु कहाँ आउँछु? नेपाली जनताका बीचमा जान्छु, दाजुभाइ दिदीबहिनीका बीचमा जान्छु कि ममाथि अन्याय भयो, तपाईहरुले न्याय दिनुस् भनेर। प्रधानमन्त्री ओलीले केही दिन अघि नेकपा अध्यक्ष पुष्पकमल दाहालले दिएको अभिव्यक्तिप्रति इशारा गर्दै देशमा जनताको कम्फर्टेबल सरकार मात्रै आवश्यक रहेको पनि बताउनु भएको छ। सम्बोधनको अधिकांश समय आफूले देशैभरि विकासको लहर ल्याएको दावी गर्नुभएका प्रधानमन्त्री ओलीले झापाको बीएनसी अस्पताललाई सम्बन्धन दिने प्रक्रिया अघि बढाइसकेको स्पष्ट गर्दै काठमाडौँ विश्वविद्यालयले अस्पताललाई सम्बन्धन दिने पनि बताउनु भएको छ। सरकारले नेत्र विक्रम चन्द समूहसँग वार्ताका लागि 2 सदस्यीय वार्ता टोली गठन गरेको छ। गृहमन्त्री रामबहादुर थापाको नेतृत्वमा चन्द समूहसँग वार्ताका लागि टोली गठन गरिएको सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले मंगलबार जानकारी दिनुभएको हो। नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहसँग वार्ताद्वारा समस्या समाधान गर्न माननीय गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकतामा सम्माननीय प्रधानमन्त्रीज्यूका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई सदस्य रहने गरी 2 सदस्यीय वार्ता टोली गठन गरिएको म बेहोरा यहाँको बीचमा प्रेस वक्तव्य मार्फत यहाँलाई सार्वजनिक गर्न चाहन्छु।
समितिमा प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई सदस्य हुनुहुन्छ। मंगलबार नै चन्द समूहले पनि वार्ता टोली गठन गरेको छ। सरकारसँग वार्ताका लागि नेत्र विक्रम चन्द समूहले प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डको नेतृत्वमा उदय चलाउने दीपक सहित 2 सदस्यीय टोली गठन गरेको छ। वार्ताबाट हतियार तथा मुद्दाका विषयमा टुङ्गो लगाई सो समूहलाई मूलधारमा ल्याउने सरकारको विश्वास छ। बीएमसी मेडिकल कलेजलाई प्रक्रिया मिचेर सम्बन्धन दिन लागेको भन्दै नेपाली कांग्रेसले आपत्ति जनाएको छ। मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै नेपाली कांग्रेसले शिक्षा मन्त्रीको ठाडो निर्देशनमा बीएमसीलाई सम्बन्धन दिन लागेको भन्दै आपत्ति जनाएको हो। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले प्रक्रिया मिचेर विश्वविद्यालयको स्वायत्ततामाथि हस्तक्षेप गर्न खोजेको कांग्रेसको आरोप छ। कांग्रेसले राजनीतिक दबाव सृजना नगर्न सरकारलाई चेतावनी समेत दिएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलासँगै फागुन 23 गते संसद अधिवेशन बस्ने भएको छ। तर सत्तारूढ नेकपाको घर झगडाले आसन्न संसद अधिवेशन र त्यसपछिका प्रक्रिया सहज र सरल बाटोमा अघि बढ्न नसक्ने छाँटकाट देखिएको छ। सर्वोच्च अदालतको आदेश अनुसार सरकारले आगामी आइतबार प्रतिनिधि सभाको अधिवेशन आह्वान भएसँगै नेकपाका दुवै समूह आफ्नो बहुमत स्थापित गर्ने दौडधुपमा लागेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली आफू विरुद्ध आउने निश्चित भइसकेपछि अविश्वासको प्रस्ताव विफल तुल्याउने कसरतमा हुनुहुन्छ। यसैगरी दाहाल नेपाल पक्ष अन्य दलसँग सहकार्य गरेर भए पनि ओली विरुद्धको अविश्वासको प्रस्ताव पारित गर्ने खेलमा लागेका छन्। दुवैका लागि परिस्थिति भने सहज छैन। नेकपा विवादबारे निर्वाचन आयोगले निर्णय नदिएकाले सहकार्यका लागि दलहरू इच्छुक देखिएका छैनन्। सत्तारूढ दलको विवादका बीच प्रतिनिधि सभा बैठकमा पर्न सक्ने असर अहिलेको आम चासो हो। ओली पक्षका प्रमुख सचेतक विशाल भट्टराई संसदमा जस्तो सुकै परिस्थितिको सामना गर्ने तर प्रधानमन्त्रीको राजीनामा नदिने पक्षमा रहेको बताउनुहुन्छ। यदीबाट भए पनि हामी चाहिँ सरकारलाई देशलाई अस्थिरतातर्फ धकेल्ने र विदेशीहरूका सामुन्नेमा हामीले महान काम गरेर देखाउँ भनेर आफ्नो चाहिँ त्यो बढुवाको फाइलको चाहिँ नम्बर धेरै प्राप्त गर्ने होडबाजीमा लागेकाहरूलाई हामी चाहिँ त्यो स्वार्थ पुरा हुन दिँदैनौँ। संसदीय दलको नेता उपनेता तथा प्रमुख सचेतक सम्मका सबै विवाद नेकपा भित्रै छ। बालुवाटार हुँदै सडकमा पुगेको नेकपाको घर झगडा अदालतको आदेशपछि संसदभित्र प्रवेश गरेको छ। नेकपा दाहाल पक्षका प्रमुख सचेतक देव गुरुङ संसद पुनर्स्थापना भइसकेपछि नैतिकताका आधारमा प्रधानमन्त्री पदमा बस्न नसुहाउने तर्क गर्नुहुन्छ। अब आफूहरू प्रधानमन्त्रीलाई संसदीय प्रक्रियाबाटै हटाउने पक्षमा रहेको उहाँको तर्क छ। उहाँ त चाहिँ तपाईँको संविधानभित्रकै कोर्समा छिर्न तयारी हुनुहुन्न। समस्या त त्यहाँ हो नि। मैले अघि नै निवेदन गरेँ संविधानको धारा 77 अनुसार चाहिँ तपाईँको चाहिँ के हुन्छ त प्रधानमन्त्री बन्नका लागि त संविधानको संसदको सदस्य बन्नुपर्छ। संसद चाहिँ भङ्ग गर्ने अनि आफू चाहिँ प्रधानमन्त्री भइरहने भन्ने कुरा पनि चाहिँ उहाँमा देखियो त चाहिँ भनेपछि त उहाँले त रिजाइन गरेर कमसेकम केयरटेकरमा त जानु पर्थ्यो, काम चलाउन त जानु पर्थ्यो नि। काम चलाउसम्म पनि नगइकन चाहिँ जुन ढङ्गले संविधान मिचेर बसिरहनु भएको छ। प्रधानमन्त्री ओली अहिले पनि नेकपाको दाहाल नेपाल खेमालाई कुनै हालतमा प्रभावी हुन नदिने रणनीतिमा हुनुहुन्छ। दाहाल नेपाल पक्ष पनि जसरी भए पनि ओलीलाई हटाउने दाउमा छन्। त्यसैले संसदभित्रको अबको राजनीति झन जटिल र कुटिल नहोला भन्न सकिन्न। माउन्टेन टेलिभिजनका लागि बटुक राजगिरीको रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा 2 कितामा विभाजन भएसँगै आधिकारिकता नेकपा कुन हो भन्ने अन्यल देखिएको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको नेकपा नै आधिकारिक भएको बताउँदै आउनु भएको छ भने दाहाल नेपाल पक्षले पनि आफूले नेकपाको आधिकारिकता र सूर्य चिन्ह छिट्टै पाउने दिएको छ। तर पार्टीको विवाद समाधान गर्ने संवैधानिक अख्तियार पाएको निर्वाचन आयोग भने अहिले पनि नेकपा विवाद सम्बन्धी मुद्दा अध्ययनकै क्रममा रहेको बताइरहेको छ।
प्रतिनिधि सभा विघटनदेखि पुनर्स्थापनाको चरणसम्म आइपुग्दा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई धारमा विभाजित भइसकेको छ। अहिले दुवै पक्षले एकले अर्कोलाई कारबाही गर्ने श्रृङ्खला चलिरहेको छ। तर अहिलेसम्म नेकपा कानुनी रूपमै विभाजित भने भइसकेको अवस्था छैन। यस्तो अवस्थामा दाहाल नेपाल पक्षले आफूहरूसँग स्पष्ट बहुमत भएकाले आधिकारिक नेकपा भएको भन्दै सूर्य चिन्ह पाउनुपर्ने माग गर्दै निर्वाचन आयोगमा गत माघ 20 गते माग दाबी गरेको थियो। प्रधानमन्त्री ओली नेतृत्वको नेकपाले पनि आफूसँग प्रथम अध्यक्ष र महासचिव भएकाले आधिकारिक नेकपा भएको बताउँदै आएको छ। दुवै पक्षको आधिकारिक नेकपा बनाउने दौडधुप चलिरहेका बेला दाहाल नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै आफू नेतृत्वको नेकपा नै आधिकारिक भएको भन्दै छिट्टै निर्वाचन आयोगले आफूहरूलाई आधिकारिकता र सूर्य चिन्ह दिने बताउनुभयो। सर्वोच्चले उहाँलाई हराइदिएको त हामी झन् बलियो भयो रे। यो अर्को सेटिङ पनि भत्किँदैछ, निर्वाचन आयोगवाला सेटिङ हेर्नु होला। मैले त्यत्तिकै भनेको होइन तपाईँहरू, मैले त्यत्तिकै भनेको होइन, मैले बुझेर भन्दैछु। केही समयभित्रै निर्वाचन आयोगले उहाँलाई यो पार्टी उहाँको आधिकारिक हुन सम्भव होइन, आधिकारिक पार्टी बहुमतवाला पार्टी नै हो र सूर्य चिन्ह र नाम उहाँहरूकै हो भन्ने फैसला हुन्छ। यसमा 1 इन्च पनि शङ्का गर्नु पर्दैन। त्यस्तै गरी नेकपाको ओली पक्षका केन्द्रीय सदस्य कर्ण थापाले प्रथम अध्यक्ष र महासचिव भएको पार्टी नै आधिकारिक नेकपा हुने बताउनुहुन्छ। प्रचण्डले आफू नेतृत्वको नेकपा आधिकारिक हो भन्नु आफैमा हास्यास्पद भएको उहाँको भनाइ छ। नेकपाको मुख्य नेता पार्टीको पहिलो अध्यक्ष केपी शर्मा ओली नै हुनुहुन्छ, पार्टीको महासचिव विष्णु पौडेल हुनुहुन्छ। पार्टी नेकपा हाम्रो हो, सूर्य चिन्ह हाम्रो हो र सूर्य चिन्हलाई जनताका बीचमा स्थापित गराउने काम पनि हामीले नै गरेका हौँ र त्यसको प्रमुख नेता केपी शर्मा ओली नै हो भन्ने यो सबैले, देश दुनियाँले सबैले थाहा पाएको विषय हो। त्यसकारणले गर्दा पार्टीको आधिकारिकताका बारेमा हामीमा कुनै पनि दुविधा छैन। तर निर्वाचन आयोगले अहिलेसम्म नेकपा विवादबारे कुनै निर्णय नगरेको निर्वाचन आयोगका सहप्रवक्ता कोमल प्रसाद धमला बताउनुहुन्छ। छिट्टै नै नेकपा विवाद टुङ्गो लगाउने तयारी भइरहे पनि हाल भने यो विषय अध्ययनकै क्रममा रहेको उहाँको भनाइ छ। निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन विवाद देखियो र त्यसमा एकपटक निर्णय पनि भइसक्यो र निर्णय भइसकेपछि फेरि कानुनत आधिकारिकताको दाबी गरेर जुन दुई अध्यक्ष मध्ये पुष्पकमल दाहाल प्रचण्ड पक्षबाट निवेदन आएको हो र त्यसको त्यो निवेदन उप निर्णय भइसकेको छैन। त्यसैले अहिले आयोगले निर्णय गर्न बाँकी छ अथवा प्रष्ट भाषामा भन्दा अब अहिले त्यही अध्ययनको क्रममै छ भन्नुपर्छ र त्यसमा कुनै पनि अहिलेसम्म निर्णय भएको छैन। निर्वाचन आयोगका लागि दल सम्बन्धी विवाद भएको मुद्दा न त यो पहिलो नै हो र न त अन्तिम नै हुनेछ। सत्ताधारी दलभित्र देखिएको विवादका कारण विकास निर्माणका काम ठप्प प्राय रहेका छन्। यस्तो अवस्थामा निर्वाचन आयोग जस्तो संवैधानिक निकायले नेकपा विवाद टुङ्ग्याएर जारी गतिरोध अन्त्य गर्न कदापि ढिलाइ गर्नुहुन्न। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ। सभामुख अग्नि प्रसाद सापकोटाले प्रतिनिधि सभाको बैठक व्यवस्थित ढंगले सञ्चालन गर्ने बारे राजनीतिक दलका नेताहरूसँग परामर्श गर्ने बताउनु भएको छ। मंगलबार संघीय संसद भवन नयाँ बानेश्वर स्थित संसद बैठक कक्षको अवलोकनपछि उहाँले बुधबारदेखि नै दलका नेताहरूसँग छलफल सुरु गर्ने बताउनु भएको हो। सभामुख सापकोटाले बैठकका एजेन्डाहरूको सम्बन्धमा सबै पक्षसँग विचार विमर्श र परामर्श गर्ने स्पष्ट पार्नुभयो। सत्तारूढ दलभित्र देखिएको आन्तरिक किचलोका कारण बैठक कुन ढंगले अघि बढ्ने हो भने सर्वत्र चासो भइरहेका बेला सभामुख सापकोटाले बैठकका एजेन्डाबारे दलहरूसँग छलफल गर्ने बताउनु भएको हो। अलिकति भेन्टिलेसन त्यति नहुने खालको भएको हुनाले अहिले अगाडिपट्टि अर्को च्याम्बर पनि बनाइएको छ, त्यो पनि अलि व्यवस्थितै भएको छ। यहाँ त अब हामी सबैले देखिहाल्यौँ सबै व्यवस्थित छ। माथि ब्यास पनि हामीले रिहर्सल पनि गऱ्यौँ। अब यो व्यवस्थापनको हिसाबले
यो त्यस्तो दुरुस्त नै देखियो। व्यवस्थित अलि परिमार्जित गर्दै चलाउँदै जानु त पर्छ, तर फेरि स्वाभाविक लयमा नै यो अधिवेशन चलाउनु पर्छ भन्ने खालले हामी तयारी गर्दैछौँ। संसदको 7औं अधिवेशन फागुन 23 गते अपराह्न 4 बजेका लागि आह्वान भएको छ। बैठकको लागि संघीय संसद सचिवालयले सरसफाई व्यवस्थापन लगायत तयारीका काम गरिरहेको छ। अहिलेसम्म ग्रामीण लघु जलविद्युतबाट बिजुली बाल्दै आएका बागलुङको सल्यानका स्थानीय नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइन पुगेपछि खुसी भएका छन्। विद्युत प्राधिकरणको लाइन पुगेको मात्रै होइन, अति विपन्न परिवारको लागि मोटर बक्स समेत निशुल्क वितरण गरिएको छ। लामो समयदेखि लघु जलविद्युत मार्फत बिजुली बाल्दै आएका बागलुङको सल्यानमा नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइन पुगेको छ। नेपाल विद्युत प्राधिकरण बागलुङ वितरण केन्द्रले जिल्लाको बरेङ गाउँपालिका 4 सल्यानमा अति विपन्न विद्युत ग्राहकलाई मिटर बक्स समेत निशुल्क वितरण गरेको छ। हामीले करिब 45 लाख रुपियाँ खर्च गरेर 50 केभीए को ट्रान्सफर्मर राखेर अहिले तत्काल हामीले 120 घरधुरीमा मिटर पनि आजै घर दैलो कार्यक्रम अन्तर्गत मिटर पनि यहाँ वितरण गरेका छौँ। सँगसँगै मिटर खरिद गरेर बत्ती बाल्न नसक्ने विपन्न घरधुरीहरूलाई त्यस्ता 11 घरधुरीलाई निःशुल्क रूपमा पनि अहिले आज यस कार्यक्रमको बीच हामीले विद्युत मिटर बाँडेका छौँ। बरेङ गाउँपालिका 4 का 11 घरधुरीलाई निशुल्क मिटर बक्स हस्तान्तरण गरिएको छ। केन्द्रीय विद्युतीकरणको विस्तार र सञ्चालनसँगै वडाभित्रका 120 घरधुरी प्रत्यक्ष लाभान्वित भएका छन्। भौगोलिक विकटताको कारण केन्द्रीय विद्युतको पहुँचबाट वञ्चित स्थानीय पहिलो पटक विद्युत उपयोग गर्न पाउँदा खुसी भएका छन्। बिजुली आएको त लगभग 10 वर्ष भयो, तर मेरो एउटा मोबाइल चार्ज गर्ने मेरो अर्कोको घरमा जानु पर्थ्यो। आज मेरो चाहिने भन्नु पर्यो साथीभाइहरू अथवा विद्युत कार्यकर्ताहरू आइपुगी और मेरो चाहिँ वार्ड अध्यक्षको खुपी हिम्मतद्वारा मैले पाउँदा म आज यति खुसी छु। वडाभित्रका राजरुखटोल र कालेश्वरा टोलका 69 घरधुरीले 3 वर्षदेखि केन्द्रीय विद्युत उपयोग गर्दै आइरहेकोमा यस पटक बाँकी 125 घरधुरीमा विद्युत विस्तार भएको छ। यो सँगै सल्यान पूर्ण रूपमा केन्द्रीय विद्युतको पहुँचमा जोडिएको हो। प्रतिनिधि नहुँदै लगभग 100 घर बाँकी 120-25 घर बाँकी रहेर अरू बाँकी सबै केन्द्रीय लाइन बोलिसकेको थियो। यसमा हामीले लघु विद्युत बाल्दै आइरहेका थियौँ। अहिले यो केन्द्रीय लाइन ल्याउनको लागि अब धेरैभन्दा धेरै चाहिँ अब सहयोगको लागि हामी वडा समिति लगायत तपाईँको चाहिँ यो केन्द्रीय लाइन विद्युतको समितिहरू सबै एकरूपता भएर अगाडि लागिसकेपछि अहिले जिल्ला विद्युतको टिम पनि सहजीकरणमा धेरै राम्रो सहजीकरण गरिदिनु भयो र हामी चाहिँ यो केन्द्रीय लाइन विद्युत बाल्न सफल भएका छौँ। यस क्षेत्रमा विद्युतीकरण गर्न नेपाल विद्युत प्राधिकरणले 45 लाख र वडा कार्यालय मार्फत 15 लाख रुपैयाँ खर्च गरिएको छ। केन्द्रीय विद्युतको सेवा सञ्चालनमा आएसँगै स्थानीयको दैनिकी सहज भएको छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धनुषाको बट्टेश्वर गाउँपालिका अध्यक्ष डम्बर बहादुर राउत चढेको गाडीबाट 8 लाख रुपियाँ बरामद गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालयको टोलीले राउत चढेको गाडीबाट 8 लाख रुपियाँ बरामद गरेको हो। अख्तियारको टोली देखेपछि अध्यक्ष राउत फरार भए पनि चालक वीरबहादुर मगरलाई नियन्त्रणमा लिएको जनाइएको छ। स्थानीयहरूले गाउँपालिका अध्यक्ष राउतलाई पक्राउ गर्न माग गर्दै गाउँपालिकाको कार्यालयमा तालाबन्दी गरे
गरेका छन्। विभिन्न पार्टीका स्थानीय नेता तथा कार्यकर्ता सहित नागरिक समाज तथा त्यहाँका सर्वसाधारणले भ्रष्ट अध्यक्षलाई पक्राउ गर्न माग गर्दै गाउँपालिकामा तालाबन्दी गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्ष अघि लुम्बिनी प्रदेशको रूपन्देहीमा उद्घाटन गर्नुभएको मेडिकल कलेजको पूर्वाधारको काम अझै अगाडि बढ्न सकेको छैन। प्रधानमन्त्रीले 2 वर्ष अघि नै उद्घाटन गरेको मेडिकल कलेजको काम सुरु हुन नसक्दा रूपन्देहीवासी निराश भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले रूपन्देहीको तिलोत्तमा नगरपालिकामा प्रदेश स्तरीय मेडिकल कलेज खोल्न 2075 साल चैत 8 गते कलेज र पूर्वाधार विकास आयोजना कार्यालयको उद्घाटन गर्नुभयो। उद्घाटन समारोहमा रूपन्देहीका सांसद तथा तत्कालीन र हालका अर्थमन्त्री विष्णु पौडेलले प्रधानमन्त्री ओलीकै कार्यकालमा मेडिकल कलेज बन्ने प्रतिबद्धता जनाउनु भएको थियो। हामी चाहन्छौं आज तपाईबाट यो उद्घाटन गरिएको कार्यालय उद्घाटन भएको छ। कार्यालय उद्घाटन मात्रै होइन, स्वयं तपाईको कार्यकालमा यो मेडिकल कलेजको निर्माण कार्य सम्पन्न हुनेछ। यसका लागि गत आर्थिक वर्षमा सरकारले 10 करोड बजेट विनियोजन गरेर काम अगाडि बढायो, तर पूर्वाधार निर्माणको शिलान्यास कहिले हुने भन्ने टुङ्गो छैन। गत वर्ष गुरु योजना स्वीकृत भएको छ। त्यस्तै वातावरण प्रभाव मूल्याङ्कन स्वीकृत भइसके पनि डीपीआरमै आयोजना अल्झिएको छ। वातावरणीय प्रभाव मूल्याङ्कनको काम जो एउटा महत्त्वपूर्ण काम हो, जो नगरिकन चाहिँ कुनै पनि पूर्वाधारका कामहरू गर्न पाइँदैन हैन। त्यो काम पनि एउटा लामो अब छलफल प्रोसेस पछाडि हामीले त्यो काम पनि हामीले सम्पन्न गरेर त्यो पनि औपचारिक रूपलाई वन तथा वातावरण मन्त्रालयको मन्त्री स्तरीय निर्णयबाट वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत भइसकेको छ। पूर्वाधार निर्माणका लागि तिलोत्तमा नगरपालिका स्थित करहिया सामुदायिक वन र शंकरनगर सामुदायिक वनको 200 बिघा जग्गा कलेजले लिइसकेको छ। 1000 शय्याको अस्पताल, आवासीय चिकित्सकदेखि कर्मचारीका छोराछोरीले अध्ययन गर्ने विद्यालय, चिल्ड्रेन पार्क, बगैँचा, स्विमिङ पुल लगायतका संरचना समेत बनाउने योजना छ। झण्डै 2 वर्षपछि आयोजनाको डीपीआर गर्न केड कन्सल्टेन्सी प्राली काठमाडौँ छनौट भएको छ। कम्पनीले डीपीआर पूरा गर्न 10 महिनाको समय मागेको छ। आयोजनाको उद्घाटनमा जति हतार हुन्छ, निर्माणको गति भने निकै कमजोर हुने गरेको छ। अहिलेसम्म पूर्वाधार निर्माणको सुरसार नै नभएपछि आयोजना कहिले पूरा होला भन्ने धेरैको प्रश्न छ। माउन्टेन टेलिभिजनका लागि रूपन्देहीबाट सहकर्मी विमल छेत्रीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बारा जिल्लामा रहेको देवताल गाउँपालिका कार्यालयको नयाँ भवन निर्माण भएको छ। देवताल गाउँपालिका पिप्रा डी गोठ वडा नम्बर 4 मा 1 करोड 12 लाखको लागतमा नयाँ भवन निर्माण गरिएको हो। गाउँपालिकाले नयाँ भवनबाट आफ्नो सेवा सुरु गरेसँगै सेवा प्रभावकारी र सहज ढंगबाट दिन सकिएको गाउँपालिका अध्यक्ष चन्दन कुमार सिंहले जानकारी दिनुभयो। हाल 1 तलाको भवन निर्माण सम्पन्न भएको छ भने केही समयपछि अर्को तला थप्ने योजना रहेको छ। गाउँपालिकामा 8 वटा वडा रहेका छन्। गाउँपालिकाले दिने सबै सेवा एउटा भवनबाट सुरु भएपछि गाउँपालिका वासीमा सेवा लिनको लागि सहज भएको छ। बारा जिल्लाको आदर्श कोतवाल गाउँपालिका जयनगर चिउटामा रहेको श्रीराम चरित्र उच्च माध्यमिक विद्यालयमा शिक्षकको अभावमा पठन पाठनमा समस्या परेको छ। विद्यालयको परीक्षा नजिकिँदै गर्दा पनि विद्यालयमा कक्षा सञ्चालन नहुँदा विद्यार्थी र अभिभावक चिन्तित बनेका छन्। श्री रामचरित्र उच्च माध्यमिक विद्यालयमा विद्यार्थीको तुलनामा निकै कम शिक्षक हुँदा पठन पाठनमा समस्या परेको छ। विद्यालय खुलेको लामो समय भइसक्दा पनि नेपाली विषयको एउटा कक्षा पनि भएको छैन। यसले गर्दा परीक्षा नजिकै जाँदा विद्यार्थी तथा अभिभावक चिन्तित भएका छन्। यो टिचर माग गर्नका लागि नेपालीको शिक्षक छैन। यहाँ कहिलेदेखि नेपाली विषयको पढाइ भइरहेको छैन? यो सुरुदेखि जबदेखि अब यो लकडाउन पछि स्कुल खुल्यो त्यसपछि अब नेपालीको टिचर छँदै छैन। यहाँ म के गर्न नसक्छु। हामीहरू अब यसै नेपालीको अब इक्जाम त केही पनि लेख्न सक्दैन, यसै अब खेर जान्छ। विद्यालयमा समिति व्यवस्थापन भएपछि म टिचर दिन्छु। 2200 विद्यार्थी रहेको विद्यालयमा 44 जना शिक्षकको दरबन्दी रहेको भए पनि हाल 18 जना मात्रै शिक्षक छन्। गाउँपालिकामा शिक्षक अभाव रहेको र दरबन्दी अनुसार पठाउन बारम्बार पहल गर्दा पनि समस्या समाधान हुन नसकेको विद्यालयका प्राध्यापक दिनेश शाह बताउनुहुन्छ। यस्तो छ
पहिला लक्ष्मीप्रसाद रिजाल भने एकजना नेपाली शिक्षक हुनुहुन्थ्यो। उहाँ शिक्षा शाखा अधिकृतमा नाम निकालेर जानुभयो। त्यसपछि हाम्रो दरबारले त्यस्तै रिक्ति छ र यसका लागि मैले आदर्श कोतवाल गाउँपालिकाको शिक्षा शाखामा पनि मैले बारम्बार भने। विद्यालयले सम्बन्धित विषयको शिक्षक आवश्यक भएको भन्दै विगत 1 वर्षदेखि गाउँपालिकामा ताकेता गरिरहेको छ। विद्यालयबाट आवश्यक शिक्षकको लागि निवेदन आएको र दरबन्दी अनुसार व्यवस्था गर्न प्रयास भइरहेको गाउँपालिका शिक्षा संयोजक वेदराज अधिकारी बताउनुहुन्छ। टिचर नियुक्ति गर्नको लागि विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर विद्यालय व्यवस्थापन समितिले नियुक्ति गर्ने हो। विद्यालय व्यवस्थापन समिति गठन हुन सकेको छैन। म हिजो पनि यहाँ त्यो 4 जना अभिभावकबाट आउनुभएको सदस्यहरूसँग मैले छलफल गरेँ, तपाईँहरूले दिनुहोस् भनेर। मैले आज बिहान पनि मन्त्रालयकोसँग छलफल गरेँ यो विषयमा के छ भनेर। उहाँहरूले पनि कङ्क्रिट डिसिजन दिन सक्नुहुन्न। कोरोना भाइरसका कारण लामो समय बन्द भएर खुलेको विद्यालयमा शिक्षक अभाव हुँदा विद्यार्थी तथा अभिभावक चिन्तित त हुने नै भए, साथै सरकारी विद्यालयप्रति समुदायको विश्वास घट्ने सम्भावना पनि बढ्दैछ। यसप्रति सरोकारवाला पक्ष गम्भीर हुन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि रौतहट सहकर्मी अमरेश कुमार पाण्डेको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्यूजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। मुख्यमन्त्री नमुना कार्यक्रमबाट कञ्चनपुरको बेलौरीका किसान उखु खेतीतर्फ आकर्षित भएका छन्। सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम र कृषि ज्ञान केन्द्र कञ्चनपुरद्वारा सञ्चालित मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रम लागू भएपछि बेलौरीका किसान उखु खेतीतर्फ आकर्षित भएका हुन्। कञ्चनपुरको बेलौरी नगरपालिका 10 भुडाका किसानहरू मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रमबाट प्राविधिक यान्त्रिकरण सहयोग पाएसँगै व्यावसायिक उखु खेतीमा लागेका छन्। यो कार्यक्रमबाट नगदे बाली उखु खेती गर्न नयाँ प्रविधि, सिप, बिउ बिजन एवं सिँचाइमा थप सहयोग भएसँगै किसान उखु खेतीतर्फ आकर्षित भएका हुन्। यो कार्यक्रम आएदेखि सर पहिले हामीहरू परम्परागत त्यो हलोले जोत्ने अर्कै खाले खेती उत्पादन प्रविधि प्रयोग गरेका थियौँ होइन। अहिले यो प्रविधि आएदेखि हामीलाई धेरै फाइदा भएको छ सर। अहिलेको प्रविधिले हामी 1 बिघामा प्रति बिघा 800,000 कुन्टल फलाउन सकिरहेका छौँ। चौधरीले यस वर्ष 5 कट्ठा जमिनमा उन्नत जातको अर्ली उखु टेन्सर विधिबाट खेती गर्नुभएको छ। चिप्स विधिबाट उखु खेती गरेका शिवनगरका उखु किसान कमल प्रसाद उपाध्यायले पनि कार्यक्रम मार्फत मलबिउ एवं प्राविधिक सहयोग पाउनु भएको छ। एकदमै यहाँका किसानहरू चाहिँ एकदमै खुसी पनि भएका छन्, लाभान्वित भएका छन्, किनकि यहाँका चाहिँ मतलब उखु किसानहरूले चाहिँ मतलब ठाउँ ठाउँमा चाहिँ पम्प सेटहरू पाएका छन्। पम्प सेट नभएको ठाउँमा पम्प सेटहरू छन् होइन। ट्र्याक्टर मतलब एउटा सामूहिक रूपमा ट्र्याक्टरको पनि व्यवस्था भएको छ। अनि अब स्प्रे टङ्कीहरूको पनि व्यवस्था गरिएको छ। पोलिथिन पाइपहरूको व्यवस्था गरिएको छ। अब अन्य विभिन्न थुप्रैहरू छन्। अब मिनी टिलरहरू भए, जस्तै मिनी टिलरहरू भए, अब पावर टिलरहरू भए होइन। विभिन्न चाहिँ मतलब यन्त्रहरूको कृषि यन्त्रहरूको चाहिँ मतलब सहज रूपमा चाहिँ मतलब अब एउटा अनुदानमा 50% अनुदानमा चाहिँ किसानहरूलाई वितरण भइरहेको छ होइन। मुख्यमन्त्री नमुना कृषि गाउँ कृषक समन्वय समिति बेलौरी क्लस्टर 1 का अध्यक्ष प्रेम बहादुर चन्दले यसअघि परम्परागत उखु खेती गर्दै आएका किसानलाई कार्यक्रम मार्फत प्राविधिक सहयोग उपलब्ध भएको बताउनुभयो। किसानहरूलाई हामीहरूले खास गरेर उखु खेती कसरी गर्ने र कसरी अलि राम्रो किसिमको चाहिँ विकास गर्न सक्छौँ भन्ने कुरालाई नै हामीहरूले जोड राखेर त्यो सिकाउने प्रयास हामीले गरेका छौँ। त्यसैले हामीहरूले किसानहरूलाई विशेष गरेर टेन्सर प्रविधिबाट नै उखु खेती गर्नुपर्छ, जसले उत्पादन पनि बढाउँछ। तर त्यसै सिलसिलामा हामीहरूले मुख्यमन्त्री कार्यक्रम अन्तर्गत चाहिँ अब कृषि औजारहरू यो 2 वर्ष भयो, दोस्रो वर्षको कार्यकाल हो हाम्रो यो। र यो दोस्रो वर्षमा कृषकहरूलाई हामीहरूले कृषि औजारहरू उपलब्ध गराउने गरेका छौँ। मुख्यमन्त्री नमुना कृषि गाउँ कृषक समन्वय समिति बेलौरीका अध्यक्ष मनराज उपाध्यायले बेलौरी नगरपालिका 10 मा मात्रै 1200 किसानले उखु खेती गरेको बताउनु भएको छ। किसानले प्राविधिक लगायतको सहयोग पाएका कारण उत्पादनमा वृद्धि भएको उहाँको भनाइ छ। हामी उखु त वर्षौँदेखि लगाइरहेका छौँ। 15 वर्ष 10 वर्ष हुन थाल्यो, लगभग 12 वर्ष हुन थाल्यो। 12 वर्षको दौरानमा जुन प्रविधिबाट लगाउनु पर्ने त्यो प्रविधिबाट छैन भन्दाखेरि चाहिँ हामीले चाहिँ यो तेर्सो खालको उखु लाउँछौँ
लाउँदा टेन्सर विधिबाट लाउँछौँ। टेन्सर विधिबाट लाउने तरिकामा अहिले भर्खरै जानकारी भयो भने लगभग 5 देखि 6 इन्चीको दूरी गर्नुपर्ने भने त्यो कुराहरू अझै पनि किसानहरूलाई हामीले थाहा नपाएको हुँदाखेरि अब त्यो कुराहरू चाहिँ हामी यो अहिलेको तालिमबाट रिसोर्स व्यक्तिहरू ल्याएर त्यो कुराहरू गराउँछौँ भने उखु किसानलाई सिँचाइमा 85% र खनजोतमा 50% अनुदान दिइएको छ। साथै किसानलाई दक्ष बनाउन तालिम पनि दिइएको छ। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। नाइजेरियाका 300 विद्यार्थी अपहरण मुक्त भएका छन्। उत्तर पश्चिमी नाइजेरियाको जाफारा राज्यको एक विद्यालयबाट अपहरण गरेका छात्रा विद्यार्थीलाई अपहरणकारीले मुक्त गरेका छन्। गत हप्ता अपहरणमा परेका मध्ये 42 जनालाई अपहरण मुक्त गरिएको थियो। मंगलबार बाँकी सबैलाई छाडिएको त्यहाँका सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। राष्ट्रपति मोहम्मदु बुहारीले अपहरणकारीहरूले विद्यार्थीहरूलाई सकुशल फिर्ता पठाएकोमा खुशी व्यक्त गर्नु भएको छ। 12 देखि 16 वर्ष उमेर समूहका ती छात्राहरूको स्वास्थ्य परीक्षणको लागि स्वास्थ्य केन्द्रमा लगिएको छ। फिरौतीको लागि विद्यार्थीहरूको अपहरण हुने गरेकोमा यो पटक भने किन र केको लागि अपहरण गरेको हो भन्ने खुल्न सकेको छैन। चिनिया शेयर बजारमा आएको वृद्धिसँगै त्यहाँ अर्बपतिको संख्यामा समेत वृद्धि आएको छ। पछिल्लो समय चीनमा 259 नयाँ अर्बपतिहरू थपिएका छन्। शेयर बजारमा वृद्धि लगत्तै थुप्रै नयाँ कम्पनीहरूले शेयर बजारमा प्रवेश गरेपछि चीनमा अर्बपतिहरूको संख्या वात्तै बढेको हालै प्रकाशित एक तथ्याङ्कले देखाएको छ। हुरन ग्लोबल रिज लिस्ट नाममा प्रकाशित उक्त तथ्याङ्कका अनुसार बितेका 5 वर्षको अवधिमा चीनमा अर्बपतिहरूको संख्यामा दोब्बरले वृद्धि भएको छ। विश्वका अन्य देशको अर्थव्यवस्था कोरोनाले चौपट भइरहँदा चीनले भने आर्थिक वृद्धि दर नै हासिल गरेको हुरन ग्लोबल रिज लिस्टले जनाएको छ। हालै चीनमा थपिएका नयाँ अर्बपतिहरूको संख्या सोही अवधिमा बाँकी विश्वको कुल नयाँ अर्बपति संख्या भन्दा धेरै रहेको छ। यससँगै चीनमा कुल अर्बपतिहरूको संख्या 1058 पुगेको छ। यो सँगै अर्बपतिहरूको संख्या 1000 भन्दा बढी हुनेमा चीन पहिलो देश बनेको छ। टेस्ला मालिक एलन मस्क, अमेजनका जेफ बेजोस र चीनको ई-कमर्स कम्पनीका संस्थापक कोलिन ह्वाङले सन् 2020 मा $50 अर्ब भन्दा बढीले सम्पत्ति वृद्धि गरेका हुन्। अब पालो खेल समाचारको। इंग्लिश प्रिमियर लीगको उपाधि होडमा रहेको म्यानचेस्टर सिटीले जित निकालेको छ। लीग अन्तर्गत मंगलबार राति भएको खेलमा म्यानचेस्टर सिटीले उल्भसलाई 4-1 ले पराजित गरेको हो। घरेलु मैदानमा भएको खेलमा सिटीले 3 गोल गर्यो भने 1 गोल उपहार पायो। उसको लागि ग्राबिएल जिससले 2 तथा रियाद महरेजले 1 गोल गरे। 15 मिनेटमा उल्भसका डेन्डनकरले गरेको आत्मघाती गोलबाट सिटीले अग्रता लिएको थियो। 61 मिनेटमा कोडीले उल्भसका लागि बराबरी गोल फर्काए। जिससले 80 र इन्जुरी समयको तेस्रो अर्थात् 93 मिनेटमा गोल गरे। यस्तै महरेजले 90 मिनेटमा गोल गरेका हुन्। जितपछि शीर्ष स्थानको सिटीको 27 खेलबाट 65 अंक भएको छ। एक खेल कम खेलेको म्यानचेस्टर युनाइटेड 15 अंकले पछि रहेको छ। यस्तै तेस्रो स्थानको लेस्टर सिटी भन्दा म्यानचेस्टर सिटी 16 अंकले अघि रहेको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन। माउन्टेन प्राइम न्यूजको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीले सुरक्षा चुनौती बढेको सार्वजनिक गरेसँगै पूर्वाग्रही प्रतिक्रिया आउने क्रम जारी। राष्ट्रवादी अडान राख्ने असुरक्षित हुने गरेको इतिहासको कारण यी विषय चुनौतीपूर्ण। नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्न संयुक्त राष्ट्र संघीय विकास नीति समितिको सिफारिस। स्तरोन्नतिपछि देखा पर्ने चुनौती न्यूनीकरणमा समेत ध्यान दिनुपर्ने विश्लेषण। आफूलाई प्रधानमन्त्रीबाट हटाइए अर्को चुनावमा 2/3 बहुमत ल्याएर सिंहदरबार फर्कने प्रधानमन्त्री केपी शर्मा ओलीको चुनौती। संसद सहज तरिकाले चल्न दिनुपर्ने जिकिर।
नेत्र विक्रम चन्द विप्लव समूहसँग वार्ताका लागि गृहमन्त्री रामबहादुर थापा नेतृत्वमा 2 सदस्यीय सरकारी टोली गठन। विप्लव समूहद्वारा प्रकाण्डको नेतृत्वमा वार्ता टोलीको घोषणा। नेकपाको आधिकारिकता विवाद निर्वाचन आयोगमा दुवै पक्षद्वारा आफैले आधिकारिकता पाउने दावी। विवादको विषय अध्ययनकै क्रममा रहेको आयोगको भनाई। नाइजेरियाको जामफारा राज्यको एक विद्यालयबाट अपहरण परेका 300 विद्यार्थी अपहरणमुक्त। अपहरण गर्नुको कारण भने खुल्न सकेन। र इङ्ग्लिस प्रिमियर लिगको उपाधि होडमारेको म्यान्चेस्टर सिटीको जित। सिटीसँग उल्भस 4-1 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।